हेलो एन्ड नमस्ते एभ्रिवान। आज फेरि हामी हाम्रो एक्सेल फर बिगिनर्सको कोर्सलाई कन्टिन्यू गर्दैछौँ र आज हाम्रो छ पार्ट 4 र यसमा चाहिँ अघिल्लो भिडियोमा छुटेका दुईटा फङ्सनहरू हामीले पछि कुरा गर्छौँ भनेर छोडेका थियौँ। ती चाहिँ अलिकता एडभान्स फङ्सन रहेर त्यसलाई डिटेलमा एक्सप्लेन गर्नुपर्ने हुनाले चाहिँ मैले त्यसलाई केही बेरको लागि चाहिँ साइडमा राखेको थिएँ भने अब चाहिँ हामी ती कुराहरू अब कन्टिन्यू गर्न जाँदैछौँ। अब ढिला नगरी लागौँ हामी सेम पुरानी फाइलमा। र यदि यो पुरानो फाइल तपाईँलाई चाहिन्छ, यो जुन फाइलमा मैले प्रोजेक्टहरू बनाइराखेको छु त्यो फाइल चाहिन्छ भने चाहिँ मैले यो फाइललाई चाहिँ अब डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँबाट डाउनलोड गरेर यो फाइललाई हेर्न पनि सक्नुहुनेछ। र यो मैले मिनिमाइज गरेको थिएँ, यो फाइल खोलेँ र आजसम्म हामीले के हेऱ्यौँ है त ती कुराहरूमा हामी गएर हेर्छौँ एकचोटि। सुरुमा फर्स्ट भिडियोमा त हामीले नामहरू बारे बुझ्यौँ, यो टाइटल बार, रिबन, यी विभिन्न कुराहरू, स्ट्याटस बारदेखि लिएर जुम प्यानलदेखि लिएर ती कुराहरू विभिन्न कुराहरू बुझ्यौँ। र हाम्रो फर्स्ट भिडियोमा हामीले के बुझ्यौँ हेरौँ। सुरुमा हामीले अटोफिलको बारेमा बुझ्यौँ, कसरी एउटा सिक्वेन्समा चाहिँ एक्सेलले आफै फलो गर्छ भन्ने कुराहरू बुझ्यौँ। त्यसपछि गएर हामीले रिलेटिभ सेलको बारेमा बुझ्यौँ, त्यसपछि एब्सोल्युट सेलको बारेमा बुझ्यौँ। विभिन्न प्रोजेक्टहरू बनाउँदै सिकेका छौँ हामीले, विभिन्न डिफ्रेन्ट युनिक प्रोजेक्टहरू, एउटै सिमिलर जस्तो देखिए तापनि युनिक खालका प्रोजेक्टहरू चाहिँ बनाउँदै हामीले सिकिरहेका छौँ। त्यसपछि गएर एब्सोल्युट सेलको बारेमा सिक्यौँ, त्यसपछि गएर मिक्स्ड सेलको बारेमा सिक्यौँ, त्यसपछि गएर हामीले फर्मुलाज कसरी इम्प्लिमेन्ट गर्ने एक्सेलमा भन्ने कुराहरू सिक्यौँ, त्यसपछि फङ्सनहरू कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुराहरू सिक्यौँ। र यो सिक्दै गर्दा मैले यहाँ चाहिँ एउटा इरर भेटेँ, यस्तो खालको इरर देखायो। यसलाई कसरी ट्याकल गर्ने भन्ने कुरामा फेरि अझै एउटा फङ्सन, आज हामी फङ्सनलाई नै कन्टिन्यू गर्दैछौँ भने यहाँ पनि सुरुमा म समिफ र भिलुकपतिर जानुभन्दा अगाडि अर्को अझै एउटा फङ्सन थप्न चाहेँ र यो फङ्सन छ इफ इरर। यदि इरर भेटिन्छ भने के गर्ने? अब यो भ्याल्यु भयो र यहाँ यो एउटा फङ्सनलाई हामीले फलो गर्दै जानुपर्ने हुन्छ। र यहाँ हेर्नुहोस् त, कमा दिएपछि भ्याल्यु इफ इरर, इरर छ भने के भ्याल्यु दिने त? केही पनि नदिने, खाली। र खालीलाई हामीले कसरी डिनोट गर्छौँ? दुईटा कोटेसन दिएर। र यो क्लोज गऱ्यौँ हामीले, यसरी आयो। र यो हाम्रो ड्र्यागको कुरा त हामीलाई थाहै नै छ। यसरी मैले ड्र्याग गर्छु भने अरू सबै हेर्नुहोस् त भ्याल्यु सेम नै छ, तर जहाँ थियौँ इररहरू थियो त्यो ठाउँ चाहिँ अब खाली देखायो। यसरी चाहिँ हामीले एउटा फाइललाई निट एन्ड क्लिन गराउन सक्छौँ। र कुन फर्मुलाको बारेमा कुरा गऱ्यौँ हामीले? इफ इरर। यदि इरर छ भने के गर्ने? सुरुमा त भ्याल्यु एक्जिक्युट गर्ने र यसमा केही इरर छ भने चाहिँ त्यसलाई खाली, केही पनि नदिने, इरर चाहिँ नदेखाओस् भन्ने खालको कुराहरू। त्यसपछि हामी फेरि फङ्सनतिर जान्छौँ। फङ्सनमा गएर हामीले समको कुरा गऱ्यौँ, प्रडक्टको, क्वेसनको, मडको, त्यसपछि गएर इफ फङ्सनको यदि भनेर गऱ्यौँ, एभरेज निकाल्यौँ, मिनिमम म्याक्सिमम, काउन्टबाट हामीले काउन्टिङहरू गऱ्यौँ। त्यसै गरेर काउन्ट इफको कुरा गऱ्यौँ, हामीले काउन्ट ब्ल्याङ्कको पनि कुरा गऱ्यौँ। त्यसपछि गएर कन्क्याट गरेर कन्क्याटिनेसन, दुईटालाई जोड्ने कुराहरू पनि गऱ्यौँ। यो कन्क्याटको फर्मुला थियो, यसरी चाहिँ हामीले निकाल्यौँ। र हामीसँग दुईटा बाँकी थियो अब, समिफ अनि भिलुकपको कुराहरू। समिफको लागि मैले एउटा फाइल बनाइसकेको छु र यहाँ गएर चाहिँ हामी आज सम इफ, एउटा कन्डिसन सेटिस्फाई भयो भने मात्र हामीले के गर्छौँ? त्यसलाई जोड्छौँ भन्ने कुरा। जस्तो एउटा प्रोजेक्ट सोचौँ हामीले। सुरुमा चाहिँ के गर्न सक्छौँ भन्दा, आजको तपाईँले डे बुक बनाउनु भयो, आजको कारोबारको, आज कति व्यापार भयो, के भयो भन्ने खालको, र आज नगद कति आयो र उधारो कति गयो, त्यो छुट्टा छुट्टै निकाल्नु छ भने एउटा एकमुष्ट रूपमा त्यसलाई हामीले कसरी एक्सेलमा एउटा फाइल बनाएर अटोमेटिकल्ली त्यो काम गर्न सक्छौँ त? अब हेरौँ सम इफको फङ्सनबाट। जस्तो मैले एउटा पुरानै फङ्सन जस्तो एउटा फाइल बनाएँ र यहाँ चाहिँ अझै पनि सेल चलिरहेको छ 20%कै। मैले गरेको चाहिँ के हो भन्दा, डाइरेक्ट एब्सोल्युट सेलको यो डाटालाई चाहिँ मैले यहाँ ल्याएर कपी गरेँ। हामीले एब्सोल्युट सेलमा जसरी फाइल बनाएका थियौँ सेम फाइल हो, तर यहाँ मैले एउटा कुरा थपेँ, फेरि गएर एउटा कोलुम थपेँ स्ट्याटसको, र यहाँ छ पेड ड्यू। पेड ड्यू भनेको जसले नगद तिरेर लयो उसकोमा मैले पेड लेखिदिएँ, र जसले उधारो लयो उसकोमा मैले ड्यू एमाउन्ट लेखिदिएँ। र आजको टोटल हिसाब किताब हेर्ने भने के रहेछ? टोटल पेड भनेको यति रहेछ भने टोटल ड्यू 2000 चाहिँ आज उधारो गएछ, र टोटल 5120 चाहिँ हाम्रो नगदमा गएको रहेछ। र यहाँ हेर्नुहोस् त, जस्तो यो पेड लेखेको छ यसलाई मैले
ड्यू बनाइदिन्छु भने उता हेर्नु होला दुईटा कलममा कसरी चेन्ज आउनेछ। अब यो मैले इन्टर दबाउने बित्तिकै हेर्नुहोस् त, अब यो टोटल पेड 3000 मात्र भयो 5000 बाट, र त्यसपछि टोटल ड्यू पनि 3900 तिर गयो। भनेको हामीले ड्यू लेख्यौँ भने यता पनि चेन्ज हुने रहेछ है अटोमेटिकल्ली, त्यो पनि हामीले बनाउन सक्ने रहेछौँ। जस्तो यहाँ मैले अब पेड लेखिदिन्छु भने चेन्ज भयो, हेर्नुहोस् है। अब यो ड्यू छ, यसलाई पनि मैले पेड बनाइदिन्छु भने यो पनि चेन्ज भयो, र यहाँ ड्यू छ पेड बनाइदिन्छु भने टोटल नगदमा गएछ, ड्यू चाहिँ अब उधारो चाहिँ कति गएछ, 0 गएछ। त्यसै गरी यसलाई ड्यू बनाउँछु, यसलाई ड्यू, र यहाँ चाहिँ हामीले स्ट्याटस चेन्ज गरेको भरमा चाहिँ हाम्रो के भइरहेको छ, टोटल एमाउन्ट चाहिँ कति उधारो गयो र कति उस भयो भन्ने कुराहरू यहाँ चाहिँ हाम्रो स्पष्टसँग देखिरहेको छ। र यो कसरी बनाउन सक्छौँ, यसको लागि हामीसँग के फङ्सन छ त भन्ने कुरामा चाहिँ मैले आज डिस्क्राइब गर्नेछु सम इफको कुरालाई। सम इफको कुरालाई डिस्क्राइब गर्दै गर्दा मैले चाहिँ के गरेँ, सुरुमा यसलाई हटाइदिएँ, यहाँ जे छ सबै कुराहरूलाई हटाइदिएँ, यो फर्मुलालाई चाहिँ यो खाली भयो। यहाँ फर्मुला बारमा हेर्न सक्नुहुन्छ, यहाँ अब केही पनि छैन। र अब हामी फेरि जान्छौँ, सुरुबाट लेख्छौँ सम इफको कुरालाई, इज इक्वल्स टु सम इफ। यति कुरा त थाहै नै छ हजुरलाई, एउटा फङ्सन लेख्दै हुनुहुन्छ भने हामीले इज इक्वल्स टु लेख्नु नै पर्छ, सम इफ लेख्नु नै पर्छ, ब्र्याकेट ओपन गर्नुहोस्, ब्र्याकेट क्लोज चाहिँ डाइरेक्ट नगर्नु होला, किनकि यस्तो इररहरू देखाउन सक्छ बेला बेलामा। डाइरेक्ट क्लोज गरेर यतातिर तपाईँ किबोर्डले सिफ्ट गर्न जानुभयो भने त्यहाँ चाहिँ अलिकता इरर देखाउन सक्छ। त्यो कुरामा हामी गएनौँ, सम इफमा गयौँ। सम इफमा गइसकेपछि हेर्नुहोस् त, हामीलाई एउटा गाइडलाइन्स चाहिँ दिएको हुन्छ सधैँ। यो चाहिँ एउटा राम्रो कुरा रहेको छ एक्सेलको, हामीलाई गाइडलाइन्स दिइरहेको छ सम इफ। अब रेन्ज सिलेक्ट गर्न भन्यो, रेन्ज चाहिँ यो कुन चाहिँ नि रेन्ज हो त सिलेक्ट गर्ने भन्दा केलाई आधार मान्ने, एउटा क्राइटेरिया भन्ने छ बिचमा चाहिँ, एउटा यस्तो रेन्ज सिलेक्ट गर्नुहोस्, जस्तो यति रेन्ज मैले सिलेक्ट गरेँ जहाँ चाहिँ यो क्राइटेरिया फुलफिल भओस्, कमा दिए यति रेन्ज सिलेक्ट गरेर मैले, र क्राइटेरिया भनेको मेरो रहेको छ यसरी डबल क्लिक गर्ने भने यहाँ फर्मुला पनि देखाउँछ। र यहाँ हेर्नुहोस् यसरी क्राइटेरिया के रहेको छ भन्दाखेरि मैले यहाँ लेखेँ टोटल पेडको कुरा छ, त्यही भएर मैले पेड भन्ने क्राइटेरिया छ भने हेर्नुहोस् है, कुरा बुझ्नुहोस्। रेन्ज सिलेक्ट गर्ने, कहाँ थियौँ यो क्राइटेरिया चेक गर्ने त भन्दा स्ट्याटस भन्ने कोलुममा हामीले यो क्राइटेरिया चेक गर्ने। क्राइटेरिया भनेको पेड, पेड लेखेको कहाँ कहाँ छ त भन्ने कुराहरू यो स्ट्याटस भन्ने कोलुममा हामीले चेक गर्ने। र यदि पेड लेखेको छ भने त्यसलाई चाहिँ के गर्ने भन्दा अब समको रेन्ज निकाल्ने, कुन रेन्जबाट चाहिँ हामीले सम गर्ने त, हामीले यो रेन्ज टोटल नेट टोटलको बाट हामीले सम निकाल्छौँ भने चाहिँ के हुन्छ, अब हेर्नुहोस् है। सम रेन्ज भनेको यदि यसमा पेड छ भने यसको सम गर्ने, यसमा पेड छ यसको सम गर्ने, यसको ड्यू छ यसलाई सम चाहिँ नगर्ने, अब यसमा ड्यू छ यसलाई पनि एड नगर्ने। भनेको यो क्राइटेरिया फुलफिल गर्छ जसले त्यसको चाहिँ सेम रोमा रहेको डाटालाई चाहिँ हामीले के गर्छौँ, सम गर्छौँ। र यसपछि मैले इजिकल्स टु दबाउँछु भने हेर्नुहोस् त फर्मुला मिलिसक्यो। अब हेर्नुहोस्, जस्तो मैले यसलाई पेड लेख्छु भने यसरी चेन्ज हुने रहेछ, यो चाहिँ देख्नुभयो होइन। र यसमा अब टोटल ड्यूको कुरामा पनि त्यही हो, जस्ट हामीले एउटा क्राइटेरिया चाहिँ के गर्छौँ, यसलाई अब ड्यू बनाइदिन्छौँ। यो क्राइटेरिया चाहिँ हाम्रो के रहेको छ, अब ड्यू भनेर रहेको छ। हामीले यता पेडको लागि क्राइटेरिया सेट गऱ्यौँ भने अब यहाँ ड्यू छ भने चाहिँ यसमा सम गर्ने त्यो रेन्जबाट। स्ट्याटस भन्ने कोलुममा यदि ड्यू छ भने त्यसको रेस्पेक्टिभ यसमा गएर, यसको रोमा गएर, नेट टोटलको रोमा गएर चाहिँ के गर्ने, त्यसको भ्याल्युजहरू सम गर्ने भन्ने कुरा हो। यसरी चाहिँ हामीले सम इफको कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ इजिली। र यति हुने बित्तिकै हामीले के गर्न सकियो, टोटल कारोबार रकमको अब कति छ भन्ने कुराहरू चाहिँ यसरी हामीले डाटा चाहिँ आज कति नगद गयो कति उधारो गयो भन्ने कुराहरू सजिलैसँग हेर्न सक्नेछौँ। र यसपछि अब भिलुकपको कुरामा जान्छौँ हामी। भिलुकपको लागि मैले सायद यता कता बनाएको छु एउटा पहिले नै। भिलुकपको लागि यहाँ मैले अलिकता प्रोग्राम बनाएको छु, हेर्नुहोस् है।
त्यसको फिचर हेरौँ सुरुमा, एप्लिकेसन हेरौँ, त्यसपछि हामी कसरी गर्ने भन्ने कुराहरू चाहिँ इम्प्लिमेन्टेसनतिर त्यसपछि जानेछौँ। जस्तो यो रामको साट्टो मैले स्याम बनाएँ भने यी सबै डिटेल हेर्नुहोस् है, हेर्नुहोस् त सबै चेन्ज भयो यो डाटाहरू। मैले त नाम मात्र चेन्ज गरेको छु तर सबै चेन्ज भइसक्यो। मैले हरि लेख्छु भने हेर्नुहोस् त यो पनि चेन्ज भयो। फेरि यो के को आधारमा चेन्ज भइरहेको छ भन्ने कुराहरू चाहिँ हामीले अलिकति माथि गएर हेर्छौँ। हेर्नुहोस् त यो हरिको डाटा, यो डाटा र यो डाटा हेर्नुहोस् त, यो डाटा अनि यो डाटा हेर्नुहोस् त सिलेक्ट गरेको, यी दुईटा सेम देखिन्छन् होइन। त्यसै गरी यदि रामको कुरा हेर्ने भने हेर्नुहोस् त बिस्कुट थियो, त्यसपछि गएर यो कुराहरू थियो। यहाँ चाहिँ मैले राम लेख्छु भने यो कोलुममा रहेको सबै डाटाहरू चाहिँ त्यहाँ आएर देखाउने भयो। भन्नु खोजेको के छ, तपाईँसँग मानौ हजारौँ मान्छेको लिस्ट छ र तपाईँलाई एकजना मान्छेले के लयो त भनेर खोज्नु छ भने, जस्तो आज रामले के लयो भनेर खोज्नु छ भने तपाईँ के गर्न सक्नुहुन्छ, राम गरेर यसरी ए रामले त बिस्किट लगेको रहेछ है सुरुमा भन्ने कुराहरू चाहिँ यसरी VLOOKUP को मद्दतले चाहिँ एउटा ठुलो रेन्ज अफ डाटाबाट एउटा पर्टिकुलर डाटा खोज्न चाहिँ सक्नुहुनेछ। र त्यो कसरी इम्प्लिमेन्ट गर्ने अब हामी हेर्छौँ VLOOKUP को मद्दतले। VLOOKUP भनेको भर्टिकल्ली लुकअप गर्ने हो। अर्को यो जस्तै यच लुकअप हुन्छ, अर्को चाहिँ त्यो भनेको होरिजन्टल्ली लुकअप गर्छ भ्यालुलाई चाहिँ। र यो लुकअपको कुराहरूमा यस्तो यो डाटाहरू देखेर चाहिँ नातिनु होला। यो चाहिँ हामीले बिस्तारै सबै कुराहरू एक्सप्लेन गर्दै जान्छौँ र अहिलेलाई चाहिँ मैले सबै डाटाहरूलाई चाहिँ हटाएँ, सबै काटेँ मैले। यो प्यानललाई अलिकति ठुलो पनि बनाएँ। अब हामी यही हेर्छौँ फर्मुलालाई चाहिँ कसरी लेख्छौँ भन्ने कुराहरू चाहिँ इजिकल्स टु VLOOKUP लेखेँ मैले। अब हेर्नुहोस् यहाँ हामीलाई के भन्यो, लुकअप भ्याल्यु भन्यो। लुकअप भ्याल्यु अहिलेको लागि के हो, राम हो। मैले यहाँ सिधै राम पनि लेख्न सक्छु, तर हामीलाई त डाइनामिक बनाउनु छ नि त। यहाँ मैले स्याम खोजेँ भने अब यहाँ स्यामको डाटा त दिँदैन नि त, त्यही भएर मैले लुकअप भ्याल्यु के भन्छु, यसलाई आधार मान्छु। यसमा जे भ्यालु छ लुकअप भ्याल्यु हाम्रो त्यही हो, त्यही नाम चाहिँ खोज्ने हो त्यहाँ गएर भन्ने कुरा हो। यो चाहिँ के नाम खोज्ने त, सुरुमा के नाम खोज्ने अनि त्यसको आधारमा कुन चाहिँ डाटा दिने भन्ने खालको कुरा हो। र हामीलाई चाहिँ अहिले राम खोज्नु छ, तर राम मात्र खोज्नु छैन कि यहाँ मैले जे नाम लेख्छु त्यसलाई चाहिँ गएर खोज्नु छ सुरुमा भन्ने कुरा हो। त्यसपछि टेबल एरे, टेबल एरेमा एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेको छ भन्दाखेरि, मैले यसलाई जुम आउट गरेँ सुरुमा अलिकता तपाईँलाई एक्सप्लेन गर्नको लागि। टेबल एरेको कुरा के रहेको छ भन्ने कुराहरू मैले बुझाउनको लागि चाहिँ के गरेँ भन्दा, यदि तपाईँले राम खोज्दै हुनुहुन्छ भने यहाँबाट 1 देखि सुरु गर्न सक्नु हुँदैन। एउटा बुझ्नुपर्ने कुरा के छ, राम चाहिँ फर्स्ट कोलुममा नै हुनु पर्यो। त्यो नाम चाहिँ जे खोज्दै हुनुहुन्छ, जेलाई लुकअप भ्यालु राख्दै हुनुहुन्छ त्यो चाहिँ हाम्रो फर्स्ट कोलुम नै रहनु पर्यो। रेन्ज त्यसरी सिलेक्ट गर्नुपर्छ हामीले। त्यसै गरी यहाँ गएर मैले फेरि हेरेँ, यहाँ माथि फर्मुला बारमा हेर्नु होला, माथि इजिकल्स टु मैले के लेख्छु, VLOOKUP लेख्छु। त्यसपछि गएर मैले ब्र्याकेट ओपन गरेँ, लुकअप भ्याल्यु भनेको यहाँबाट मैले कति लिएँ, B22 लिएँ र त्यसपछि गएर मैले कमा दिएँ। टेबल एरे अब कसरी सिलेक्ट गर्ने त, यसरी यहाँबाट मैले रामदेखि सिलेक्ट गर्दै गएर यसरी ड्र्याग गर्दै गएर यहाँसम्म सिलेक्ट गर्छु। यति टेबल एरेभित्र मलाई त्यो डाटा खोज्नु छ। अब म के गर्छु, कलम इन्डेक्स नम्बर भन्छ। अब कुन चाहिँ कलमको डाटा चाहिँ यहाँ खोज्ने हो। जस्तो आइटम भन्ने ठाउँमा छौँ भने हामीले अब के गर्नु पर्यो, यो 1 मानिन्छ, यो 2 मानिन्छ र यहाँ मैले के लेख्छु, 2 लेख्छु, कमा। अब फल्स र एक्ज्याक्टलाई चाहिँ तपाईँले 0 पनि लेख्न सक्नुहुन्छ, एप्रोक्सिमेट म्याचलाई चाहिँ 1 पनि लेख्न सक्नुहुन्छ। यहाँ मैले 0 लेखेँ अहिलेलाई। हेर्नुहोस् त के आयो, बिस्किट भनेर आयो। तर हेरौँ है फेरि, यसरी ड्र्याग गर्दैमा सबै कुरा मिल्छ त। अब
यी सबै डाटालाई हटाउँ एकचोटि। हेर्नुस् त यसरी मैले ड्र्याग गर्दाखेरि मिल्यो। मिले जस्तो देखिए तापनि मिलेको चाहिँ होइन। त्यो कुरा चाहिँ हामीले एउटा बुझ्नुपर्छ, किनकि एउटा मात्र बिस्कुटको आइटम छ र यहाँ भिलुकपमा चाहिँ बिस्कुटलाई देखायो। यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ कि फर्मुला राइट चलिरहेको छ कि हाम्रो जस्ट एप्लिकेसन हामीले इम्प्लिमेन्ट गर्दाखेरि मात्र राइट आइरहेको छ भन्ने कुराहरू बुझ्नु जरुरी छ। जस्तो म क्वान्टिटीमा गएर यसरी हेर्छु भने हेर्नुस् त राम भन्ने कोलमलाई त उसले छोडिसकेको छ, यहाँदेखि सुरु भइरहेको छ डाटा चाहिँ। त्यो हामीलाई चाहिएको हो त होइन। अहिले तत्कालको लागि यो एउटा राइट देखायो भने पछि लङ टर्मको लागि चाहिँ यसले चाहिँ ह्याम्पर गर्न सक्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले बेस्ट इम्प्लिमेन्टेसन कसरी गर्छौँ भन्ने कुराहरू अब हेर्छौँ। जस्तो म यहाँ गएँ, अब B22 भनेको त हाम्रो फिक्स्ड हो नि, राम त हामीलाई हेर्नु छ, रामलाई हामीले छोड्नु छैन। हामीलाई बिस्कुटको आधारमा अर्को निकाल्नु छैन, डाटा निकाल्नु छैन, हामीलाई रामकै आधारमा निकाल्नु छ भने मैले के गरेँ, B22 लाई चाहिँ मैले के गरेँ, फिक्स्ड गरिदिएँ। अब हेरौँ, B22 लाई फिक्स गरेँ र अर्को के छ, टेबल एरे पनि लिने कहाँबाट हो, B6 बाट नै हो। यो डाटालाई पनि हामीले फिक्स गर्न सक्छौँ। हेर्नुस् त B6 लाई पनि, यो टेबल रेन्ज भनेको हामीलाई चेन्ज गर्नु छ र छैन नि त। जहाँसम्म गए पनि हामीलाई यो डाटा चाहिँ यही नै चाहिएको छ र यो दुईटैलाई चाहिँ मैले फिक्स्ड गरिदिएँ। फिक्स्ड कसरी गर्ने भन्ने कुराहरू त तपाईँले बुझिसक्नु भएको छ। यो डलर साइन दिएर चाहिँ हामीले B लाई पनि फिक्स गर्ने, 6 लाई पनि फिक्स गर्ने, यो कुरा हामीले रिलेटिभ एब्सोल्युट र मिक्स्ड सेल पढ्ने बेलामा डिटेलमा यो कुरा एक्सप्लेन गरेका छौँ। र त्यसपछि अब हेर्नुस् त यो 2 भयो, सबैमा बिस्किट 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 आयो, किनकि कोलम इन्डेक्स हामीले कति लिएका छौँ, 2 नै लिएका छौँ सबैमा। अब हेर्नुस् क्वान्टिटीको लागि हामीले कोलम इन्डेक्स 3 लिनु पर्यो, त्यसपछि गएर यसको लागि हामीले रेटको लागि कोलम इन्डेक्स 4 लिनु पर्यो, त्यसपछि गएर टोटलको लागि हामीले कोलम इन्डेक्स 5 लिनु पर्यो, त्यसपछि गएर डिस्काउन्टको लागि हामीले कोलम इन्डेक्स 6 लिनु पर्यो। किन पर्यो हेर्नुस् त, यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो, यो 5 भयो, यो 6 पर्दो रहेछ। त्यही भएर डिस्काउन्टको लागि हामीले 6 लियौँ र नेट प्राइसको लागि हामीले चाहिँ कति लियौँ, 7 लियौँ। हेर्नुस् त यसरी चाहिँ हाम्रो इम्प्लिमेन्ट हुने रहेछ। र यो मैले स्याम लेखेर यो गर्छु भने अब के हुने रहेछ हेरौँ है त। मैले यो 22 लाई अब फिक्स्ड गरिनँ, किनकि हामीलाई 23 मा पनि जाँदाखेरि चाहिँ यो चाहिँ चाहियोस् भन्ने कुरा छ हाम्रो होइन। त्यसपछि मैले के गर्छु अब हेर्नुस् त, हामीले समय र परिस्थिति अनुसार, जस्तो सेकेन्ड कोलममा मलाई स्यामको निकाल्नु छ भने अब के गर्छु, मैले यो 22 लाई फिक्स गर्दिनँ, B लाई मात्र फिक्स गर्छु। B देखि C मा चाहिँ नजाओस् यो डाटा चाहिँ, तर 22 मात्र चाहिँ नहेरोस् है। यसले 23 मा छ भने 23 पनि हेरोस्, 22 मै छ भने 22 मै हेरोस्। यसरी यो स्लाइड गरेर यसरी अटोफिल गर्दाखेरि चाहिँ हाम्रो डाटा चाहिँ चेन्ज होस् भन्ने खालको अनुसार हामी जान्छौँ। त्यसपछि यो आयो र यसरी गर्यौँ भने हामीले सबैलाई सिलेक्ट गरेर फेरि यिनीहरू सबैमा त फिक्स छ, सबै मिलाइराख्नु त गाह्रो छ नि होइन। अब यो फिक्स गरेको सबैको 22 को हटाऊ, फेरि उ गर, अनि त्यसपछि फेरि बल्ल ट्र्याक गर्नु त गाह्रो छ नि कुराहरू। अनि यो सबैमा नम्बर चेन्ज गर्दै जानु पर्ने, यहाँ त जम्मा 5 वटा डाटा छ र पो यसलाई 1 2 3 4 5 गर्दै कोलम इन्डेक्सिङ दिन सकियो। यो भन्दा इजी वे छैन र केही। सोचौँ त, एउटा कोलम भन्ने हामीसँग फङ्सन छ, फेरि त्यसले के काम गर्छ। सुरुमा त्यो कोलम भन्नेको डिफ्रेन्ट तरिकाले हामीले हेरौँ, सुरुमा एकचोटि छुट्टै तरिकाले बुझौँ कोलम भन्नेलाई चाहिँ। त्यसपछि गएर चाहिँ हामी के गर्छौँ, नयाँ कुराहरू इम्प्लिमेन्ट गर्छौँ। जस्तो मैले सिलेक्ट गरेँ, म फर्स्ट डाटामै गएँ तपाईँलाई कोलम बारे बुझाउनको लागि, तर मैले यहाँ गएर चाहिँ के गरेँ, कलम्स लेखेँ,
एरे भनेको कतिदेखि कति लिए A1 देखि F1 सम्म डाटा लिए र मैले यसो इन्टर गर्छु भने के दियो मलाई 6 दियो। हेर्नुस् त यहाँ चाहिँ कतिवटा कोलम रहेछ 1 2 3 4 5 6 वटा कोलम रहेछ। यो त कोलमहरु कतिवटा रहेछ भन्ने नाप्नको लागि काम लाग्यो, तर हामीले त्यसमा त्यो कुरालाई कसरी इम्प्लिमेन्ट गर्न सक्छौं? एक्सेलको अर्को कुरा हो, जस्तो यो अटोफिलमै आएर मैले यो किन गरेँ भन्दाखेरि अटोफिलको कुराहरू अझै पनि हजुरलाई अलिकति बुझाउँछु भनेर। जस्तो A1 देखि मैले के गर्छु, A1 नै गर्छु भने के हुन्छ 1 दिने रहेछ। यसरी शिफ्ट गर्दा हेर्नुस् त के दिने रहेछ यसले B1:B1 मा गयो हैन। तर एउटा चिट गरौँ, यो सुरुको A1 लाई चाहिँ मैले फिक्स गरिदिन्छु। हेर्नुस् है, हेरौँ त सुरुको A1 लाई मैले फिक्स गरिदिएँ। अब हेरौँ, हेर्नुस् त 2 दियो। किन दियो? A1 देखि यो कहाँ गयो B1 मा गयो। अब एरर देखाओस् जे देखाओस् हामीलाई मतलबको कुरा भएन, तर हामीले यसरी ड्र्याग गर्दै गयौँ भने हेर्नुस् त अब A1 देखि B1 मा गयो, B1 देखि C1 मा गयो, C1 D1 E1 र F1 सम्म पुग्यो। चाहिँ यसरी के दिँदो रहेछ 1 2 3 4 5 6 दिँदो रहेछ हैन। हेर्नुस् त यसरी प्रत्येक उसमा चेन्ज हुँदै जाँदाखेरि यसरी दियो भने हामीले त्यहाँ अघि गरेको नम्बर पनि त त्यही होइन। हेर्नुस् त यहाँ हामी फर्मुलाजमा गएर यहाँ हेर्छौं भने पनि हामीले के गरेको छौं, यो इन्डेक्सिङलाई मात्र हेर्ने भने यहाँ 3 छ, अर्कोमा गयौं यहाँ 4 छ, अर्कोमा गयौं सरी कन्ट्रोल जेड गरिदिनुस्। यस्तो खालको केही एरर ज्याप्प आइहाल्यो भने त्यसपछि गएर इन्टर गरिदिनुस् हैन, त्यो मिलिहाल्छ। फर्मुलामा गएर कहिलेकाहीँ त्यो हान्दाखेरि चाहिँ सेलमा क्लिक गर्दाखेरि चाहिँ त्यो एररहरू आउँछ। त्यसपछि यहाँ गएर 5 रहेछ, यहाँ गएर चाहिँ 6 रहेछ। यो कुरालाई त हामीले यसरी हेर्न सक्छौं नि त हैन। 1 2 3 4 5 6 यसमा पनि छ। 1 2 3 4 5 6 हामीले यहाँ म्यानुअली पनि टाइप गर्न परिरहेको छ। अब यो फंक्सन भित्र अझै एउटा फंक्सन घुसाइदिनु मिल्छ कि हेरौं त। यो 2 को साट्टो अब मैले के लेख्न सक्छु भन्दा हेरौं, अर्को फंक्सन, यो फंक्सन भित्र फंक्सन दिनुको लागि चाहिँ अगाडि इक्वल्स टु लेख्नु पर्दैन। फेरि जस्तो कलम्स लेखे मैले, ब्र्याकेटलाई क्लोज पनि गरे र यो भित्र गए र एरे दिन्छु। अब मैले के गर्छु, फिक्स गर्छु केलाई A1 लाई इज टु म के गए। अब यहाँ त सेकेन्डको निकाल्नु छ भ्यालु, मैले B1 लेखे। यहाँ चाहिँ यसलाई मैले कुनै पनि डलर साइन दिएन, किनकि यो चाहिँ मलाई चेन्ज गर्नु छ। यसलाई चाहिँ B1 देखि C1 मा जानु छ, C1 देखि D1 मा जानु छ र यसरी नै मलाई चेन्ज गर्नु छ। र यो सेकेन्ड कोलममा म स्यामतिर गयो भने पनि मलाई के गर्नु छ, 1 लाई 2 गराउनु छ, 2 लाई 3 गराउनु छ, यसरी चेन्ज हुँदै जानु छ। त्यसरी नै मैले के गरे, A1 लाई चाहिँ फिक्स गरे। A1 लाई नगरौँ, A लाई मात्र फिक्स गरौँ, 1 लाई चाहिँ यतिकै छोड्दिउँ, किनकि कोलम चेन्ज हुँदाखेरि A2 देखि B2 नै जानुपर्ने हुन्छ। यो गरेपछि हेरौँ त यहाँ त केही नै चेन्ज आएन, तर हेरौँ के चेन्ज आयो, आएन। तर फर्मुलामा हेरौँ त चेन्ज छै, कलम्स राखियो हामीले भनेको। अब यहाँबाट अघि ड्र्याग गर्दा बिस्किट मात्र यसरी ड्र्याग गरेर बिस्किट मात्र आइरहेको थियो र म्यानुअल्ली हामी गएर यहाँ चाहिँ 2 लेख्ने, यहाँ गएर 3 लेख्ने, यहाँ गएर 4 लेख्ने गरिराख्नु परेको थियो भने, र त्यसैले गर्दाखेरि यहाँ हामीले फर्मुला तल्लो फर्मुलामा चेन्ज ल्याउन पनि मिलिरहेको थिएन। तर हेरौँ त अब यसरी हेर्नुस् त सेकेन्ड कोलममा पनि एकैचोटि आयो डाटा। अब यो स्यामको डाटा पनि एकैचोटि आयो के, तर यो के स्यामको मात्र डाटा हो र होइन। यहाँ मैले राम लेख्छु भने रामकै डाटा पनि फेरि आउँछ। हेर्नुस् त सेम नै आयो नि होइन। त्यसरी नै मैले हरि लेख्छु भने अब यहाँ हरिको डाटा पनि आउँछ। यसरी चाहिँ हामीले भी लुकअपको कुराहरू गर्छौं र यसरी नै हामीले के गर्छौं, कलम्स भन्ने फर्मुलाको पनि इम्प्लिमेन्ट गर्न सक्छौं। र त्यत्रो त्यो माथि जस्तो हजारवटा डाटाहरू हुन सक्छन्, तर त्यहाँमध्ये रामलाई खोजेर रामको के छ डिटेलहरू भन्ने कुराहरू चाहिँ यसरी हामीले सरल वेमा इम्प्लिमेन्ट गर्न सक्छौं। र यसको एउटा लिमिटेसन पनि बताइदिन्छु मैले। यसको डिसएडभान्टेज भनेको जस्तो यहाँ मैले दोस्रो ठाउँमा पनि फेरि अर्को राम त दुईटा मान्छे पनि हुन सक्छन्। जस्तो यहाँ मैले फेरि अर्को राम लेख्छु, उसले ल यो
नुडल्स लयो, त्यसपछि गएर 5 3 अनि 15 भयो, त्यसपछि गएर 2% डिस्काउन्ट दियो। यसरी भयो भने 14.7 भयो भने हेर्नुहोस् त अब यहाँ राम लेख्दाखेरि त उसले एउटा सबैभन्दा सुरुको डाटा मात्र दिन्छ। अब यो सेकेन्डको रामलाई चाहिँ भिलुकपले हेर्दैन। यो चाहिँ यसको एउटा लिमिटेसन रहेको छ। त्यो लिमिटेसन बेरियरलाई पनि क्रस गर्न नसक्ने हो र? होइन, सकिन्छ। तर त्यो कुराहरू चाहिँ पछिल्ला भिडियोहरूमा हामी कुरा गर्नेछौँ। आजको लागि चाहिँ सायद यतिमा नै अन्त्य गर्दा बेटर होला जस्तो मान्छु। त्यो चाहिँ हामीले पछि मेन प्रोजेक्टहरू बनाउँदा चाहिँ कसरी त्यो लिमिटेसन बेरियरलाई क्रस गर्ने र कस्तो कस्तो अवस्थामा त्यसलाई क्रस गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामी हेर्दै जानेछौँ। त्यतिन्जेलका लागि पढ्दै गर्नुहोस्, गर्दै गर्नुहोस्। हामी फेरि नयाँ भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि हस्त नमस्कार।